बाइबलले के अथोरिटी दिएको छ यस विषयमा सजब हामीमा अगमबानी नबोल्नु भनेको होइन, परमेश्वरले चाहिँ भनौँ तपाईँको जीवनबाट बोल्दै हुनुहुन्छ कि बोल्नु भएको छैन। अब मैले अजिङ्गरको मुखबाट र त्यस पशुको मुखबाट र झुटो अगमवक्ताको मुखबाट भ्यागुताहरू जस्ता तिनवटा घृणित आत्माहरू निस्केको देखेँ। झुट्टो अगमबानी गर्नेका मुखबाट चाहिँ भ्यागुताहरू निस्किए भन्नु भएको छ, तर परमेश्वरले मानिसलाई कहिले मृत्युको डर देखाउनुहुन्न। परमेश्वरले चाहिँ मानिसलाई अन्तिम क्षणसम्म उहाँले प्रतिज्ञा गर्नुभएको छ कि म तिमीहरूलाई उद्धार गर्छु। धन्यवाद छ आज पनि यसरी हजुरको बिचमा एउटा भिडियो मार्फत उपस्थित हुन सकेँ, त्यसले गर्दा हजुरहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद, साथै जय मसीह भन्न चाहन्छु। र विशेष गरी आज तपाईँहरूको बिचमा एउटा महत्त्वपूर्ण विषयमा बातचित गर्न आएको छु, त्यो चाहिँ के भन्नुहुन्छ भनेदेखिलाई आज भनौँ झुट्टा अगमवक्ता है, झुट्टा अगमवक्तादेखि होसियार बसौँ, किनकि आजको संसार चाहिँ यस्तो प्रकारको संसार भएको छ, साँच्चै सबै डिजिटल भएको छ है, कम्पिटिसनमा चाहिँ संसार चलिरहेको छ, त्यसले गर्दाखेरि आज त्यो चाहिँ भनौँ त्यो खालको भनौँ रोग बिमार चाहिँ आज मण्डलीमा पनि आज पसिसकेको छ, त्यसले गर्दाखेरि आज यो अगमबानीले चाहिँ भनेदेखि आज धेरै प्रकारको भनौँ मानिसलाई भ्रममा पनि पार्न सक्छ, अनि अगमबानीले चाहिँ के गर्छ भनेदेखि मानिसलाई एउटा गलत बाटोमा पनि लिएर जान सक्छ। त्यस्तै गर्दा विशेष गरी मैले अगमबानीको विरोध बोलेको छु होइन, किनकि परमेश्वरको वचनले भन्छ अगमबानीको विरोध नगर र सबै कुराको पत्यार गर चाहिँ भनेको छ, तर पनि अगमबानीलाई चाहिँ हामी जाँच्नु पनि पर्छ, जाँचेर हेर भनेको छ। त्यसले गर्दाखेरि आज तपाईँ र मैले अगमबानी जब गर्दै गर्दा कस्तो प्रकारको अगमबानी हो त्यो चाहिँ हामीले बुझ्नुपर्छ। आजको संसारमा युट्युबतिर नेटमा इन्टरनेटमा गएर हामी हेर्छौँ भनेदेखि त्यहाँ विभिन्न प्रकारका चाहिँ अगमबानी भइहाल्छन्, अलिकति केही समस्या भनौँ पर्यो भनेदेखि मानिसले अगमबानी बोल्न थालिहाल्छ, किन अलिकति एउटा सङ्कष्ट आयो भनेदेखि मानिसले भनौँ अगमबानी बोल्न थालिहाल्छ, अन्तको दिन नजिक आयो प्रभुले मलाई भन्नुभयो, त्यस्तो प्रकारले चाहिँ आज मानिसहरू अगमबानीको लागि एडभान्स हुँदै गइरहेको छ। यहाँसम्म कि आज यो कोरोना भाइरसको समयमा चाहिँ अहिले यो COVID-19 जसरी देशलाई वा संसारलाई चाहिँ एउटा प्रकोप बनाएर लाँदैछ भनेदेखि यो समयमा धेरै अगमवक्ताहरू निस्केका छन्। विशेष गरी तपाईँहरूको त्यहाँ के कसो छ मलाई थाहा छैन, तर यता हामीहरूको एरियामा चाहिँ यस्ता प्रकारका भनौँ अगमवक्ताहरू पनि यहाँ निस्किसक्नु भएको छ कि यो COVID-19 भनेको चाहिँ 3.5 सालको विपत्ति हो, र यो 3.5 सालको विपत्ति अब यो कोरोना भाइरसको यो बिमार चाहिँ जति भ्याक्सिन गरे पनि जति दबाई पानी गरे तापनि यो चाहिँ के हुन्छ भनेदेखि 3.5 सालसम्म रहन्छ, यो चाहिँ पहिलो विपत्ति हो भनेर त्यस्तो प्रकारले पनि अगमबानी बोल्दैछन् भनेदेखिलाई। अनि यस्तो झुट्टो अगमबानी बोल्नु यस्तो प्रकारको भनौँ अगमबानी बोल्नु कि बाइबलले के अथोरिटी दिएको छ यस विषयमा, के अधिकार बाइबलले हामीलाई दिएको छ, त्यो चाहिँ कुरा हामीले बुझ्नुपर्नेछ। यदि तपाईँ र मलाई जस्तो सबै समयमा अगमबानी बोल्ने अधिकार दिएको छ कि छैन भन्ने कुरा चाहिँ पहिला परमेश्वरको वचन बाइबलमा हामीहरू गएर हेर्नेछौँ। विशेष गरी हामी पुरानो नियममा गएर पढौँ भनेदेखि गन्तीको किताब 25 लगेर हामी पढौँ भनेदेखि 25-26 अध्यायतिर हामी त्यहाँ गएर पढ्यौँ भनेदेखि र 31 अध्यायमा गएर पढ्यौँ भनेदेखि त्यहाँ हामीले झुटो अगमबानी बोल्नेहरूको विषयमा केही कुरा हामी बुझ्छौँ। त्यहाँ हामी गएर हेरौँ भनेदेखि के देख्छौँ भनेदेखि त्यहाँ एउटा बालक राजा भन्ने मोहाबी राजा थिए र उनले चाहिँ इजरायलीहरूमाथि चाहिँ एकदम डाहा गरेका थिए, त्यसले गर्दा ती इजरायलीहरूलाई चाहिँ कस्तो प्रकारले नष्ट गरौँ, किनकि यिनीहरू निकै भनौँ एडभान्स छन्, यिनीहरू अलिक शक्तिशाली पनि छन्, यिनीहरूलाई लडाइँ गरेर जित्न पनि सकिँदैन भन्ने उनको मनमा एउटा विचार भाव हुँदाखेरि त्यो मोहाबी राजाले चाहिँ त्यो बालक राजाले चाहिँ के विचार गरे भनेदेखि भनौँ एउटा बालम भन्ने अगमवक्तालाई चाहिँ सूर्याएर लालचमा पारेर भनौँ लालचमा फसाएर उसले चाहिँ अगमबानी गर्न लगाए, तिमीले भनौँ इजरायलीको विरोधमा अगमबानी गर, तिनीहरूलाई श्रापित अगमबानी तिमी बोल, अनि त्यसो गर्नले चाहिँ तिमीलाई म धेरै रुपियाँ पैसाहरू धन सम्पत्तिहरू दिन्छु भनेर उसलाई भनौँ अगमबानी बोल्न सूर्याए। त्यस पश्चात साँच्चै त्यो लालचमा परेर ती बालम भन्ने अगमवक्ताले पनि झुट्टो अगमबानी गरेको हामी त्यहाँ देख्छौँ। जब झुट्टो अगमबानी गर्दै गर्दाखेरि चाहिँ के गर्यो भनेदेखि झुट्टो अगमबानी गरेर धेरै इजरायलीहरूलाई फँसाएर धेरै यहुदीहरूलाई चाहिँ भनौँ झुकियाएर त्यो झुट्टो अगमबानीद्वारा चाहिँ उनीहरूलाई पापमा फँसायो।
भनेर चाहिँ हामीले त्यहाँ देख्छौँ। त्यसमा पापमा फसायो र त्यसरी परमेश्वरले धेरैचोटि बालमलाई चेतावनी दिनुभयो। जब उसले ठुलो बलिदानहरू वेदीहरू बनाएर जब ऊ वेदी बनाएर चाहिँ त्यहाँ अगमबानी बोल्न इसरायलको विरोधमा अगमबानी बोल्नको लागि बस्दै गर्दाखेरि जब परमेश्वरले चाहिँ इसरायलको भनौँ नकारात्मक होइन तर इसरायलको निम्ति सकारात्मक अगमबानी पनि बोलाउनु बोल्न लाउनु भयो तर पनि भनौँ उसले आफ्नो भनौँ आफ्नो गल्ती स्वीकार गरेन। तब नै झुट्टो अगमबानी बोल्नलाई उसले धेरै पटक कोसिस गरेको कारण चाहिँ परमेश्वरले के गर्नुभयो भनेदेखि जब त्यहाँ ठुलो यहुदीहरूलाई लडाइँ गर्न लगाउनु भयो ती मुआबीको विरोधमा मिदनीहरूको विरोधमा त्यहाँ चाहिँ भनौँ लडाइँ गर्न लगाउँदाखेरि त्यहाँ पाँचवटा राजाहरूसँग लडाइँ गरेर ती पाँचवटा राज्यलाई जब इजरायलले जिते विजय गरे त्यो समयमा चाहिँ बालम अगमवक्ता पनि मारिए भनेर हामी बाइबलमा पाउँछौँ। त्यस्तै गर्दा झुट्टो अगमबानी जब हामीहरू गर्छौँ भनेदेखि निश्चय नै परमेश्वरको क्रोधमा हामीहरू परेका हुन्छौँ। त्यसले गर्दा अगमबानी बोल्नुभन्दा पहिला तपाईँ र मैले आफूलाई जाँच्नुपर्छ। जब हामीमा अगमबानी नबोल्नु भनेको होइन, परमेश्वरको वचन पौलले पनि भन्दैछन् वचनमा के भनेदेखि अगमबानीलाई तुच्छ नठान है। त्यसले गर्दा हामी अगमबानीलाई मैले तुच्छ ठानेको चाहिँ होइन, तर अगमबानी गर्नुहोस् तर परमेश्वरले चाहिँ भनौँ तपाईँको जीवनबाट बोल्दै हुनुहुन्छ कि बोल्नु भएको छैन, भनौँ परमेश्वरले मलाई बोल्न लाउनु भएको छ कि छैन, त्यो चाहिँ मैले जाँच्नुपर्छ। जब अगमबानी माथिबाट आउँदै गर्दाखेरि एकै खेपमा हामी अगमबानी बोल्ने विचार नगरौँ, त्यो चाहिँ हाम्रो आफ्नो विवेकले आफ्नो सोचाइले पनि आएको हुन्छ, तर त्यसलाई तिन चार बार जाँचेर अनि मात्रै हामीहरू बोल्छौँ भनेदेखि आशिष पाएको हुन्छौँ। त्यति मात्र होइन, जब हामी झुट्टो अगमबानी जब हामीहरू गर्छौँ भनेदेखि चाहिँ भनौँ त्यो हामी शैतानसँग सहमत भएका हुन्छौँ। विशेष गरी आज हामी परमेश्वरको वचनलाई हेरौँ भनेदेखि हामी प्रकाशको किताब 16 अध्यायको म 13 पदमा पढिदिन्छु। त्यहाँ के लेखेको छ भनेदेखि यसो लेखेको छ, अब मैले अजिङ्गरको मुखबाट र त्यस पशुको मुखबाट र झुट्टो अगमवक्ताको मुखबाट भ्यागुताहरू जस्ता तिनवटा घृणित आत्माहरू निस्केको देखेँ भनेको छ। लु हेर्नुहोस्, अब त्यो समयमा चाहिँ है त अजिङ्गरको मुखबाट र त्यो पशुको मुखबाट भनेको चाहिँ त्यो शैतान र त्यसबाट झुट्टो अगमवक्ताको मुखबाट भ्यागुता जस्ता तिनवटा भनौँ घृणित आत्माहरू निस्केको देखेँ। भनेपछि चाहिँ अगमवक्ता पनि आज भनौँ दुष्टले पनि हाम्रो हामीमा भएर उसले भनौँ झुट्टो अगमबानी गर्न लाउँछ। त्यसले गर्दा आज झुट्टो अगमबानी गर्नेका मुखबाट चाहिँ भ्यागुताहरू निस्किए भनेर भनेको छ। त्यसले गर्दा आज तपाईँ र मैले अगमबानी गर्दै गर्दा वा तपाईँ र मैले अगमबानी सुन्दै गर्दा हामी जाँचौँ जुनसुकै एउटा अगमबानी भन्ने कुरा चाहिँ यस्तो कि मानिसलाई डर देखाउँछ, भनौँ आज यस्तो प्रकारको हो त्यस्तो प्रकारको हो नरक यस्तो छ हेन त्यस्तो छ भनेर हामीलाई डर देखाउँछ, तर परमेश्वरले मानिसलाई कहिले मृत्युको डर देखाउनुहुन्न। परमेश्वरले चाहिँ मानिसलाई अन्तिम क्षणसम्म उहाँले प्रतिज्ञा गर्नुभएको छ कि म तिमीहरूलाई उद्धार गर्छु किनभने तिमीहरूका हृदय विचलित नहोस् भनेर उहाँले तपाईँलाई मलाई ढाडस दिनुभएको छ। त्यसले गर्दा आज डर देखाउने अगमबानीहरूसँग र विभिन्न प्रकारका झुट्टो अगमवक्ताहरूसँग हामी नडराउँ, तर हामीहरू चाहिँ के गरौँ भनेदेखि परमेश्वरमाथि भरोसा राखेका छौँ भने हामी परमेश्वरमै हामी आशा राखेर बसौँ। र यसरी संसारमा अहिले यस्तो खतराको समयमा सङ्कटको समयमा धेरै प्रकारका झुट्टो अगमवक्ता निस्केका छन्। यदि तपाईँ झुट्टो अगमबानी आफूले बनाएर आफूलाई पपुलर हुनको निम्ति अगमबानी गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ आज तपाईँका मुखबाट भ्यागुताहरू निस्किँदैछन् भनेर परमेश्वरको वचनले आज हामीलाई सतर्क गर्छ। त्यसले गर्दा अगमबानी बोल्नको लागि हामीहरू नसुर्यौँ। यदि परमेश्वर नै तपाईँ र मेरो जीवनमा बोल्न चाहनुभएको छ भनेदेखि मात्रै हामीहरू परमेश्वरलाई धेरैचोटि सोधेर अनि यो काममा हामी अघि बढ्छौँ भनेदेखि हामीले आशिष पाउँछौँ। तर हामीहरू झुट्टो अगमबानी बोल्छौँ र हामीहरू आफ्नो विवेकद्वारै अगमबानी गरेर बोलेर अर्कालाई भरमाउने काम गर्छौँ भनेदेखि चाहिँ तपाईँ र मेरो मुखबाट भनौँ भ्यागुताहरू जस्ता आत्मा निस्किँदैछन् भनेर म तपाईँलाई भन्न चाहन्छु। हुन्छ, परमेश्वरको वचनले हामी सबैलाई आशिष गर्नुभएका होस्। आमेन।